एमसिसी पारित गर्न सत्तारूढ गठबन्धनमा सहमति देउवालाई ओलीको प्रस्ताव सभामुख हटाए एमसिसी पास गर्न सघाउँछु एमसिसी पास नगरे गठबन्धन तोड्ने देउवाको चेतावनी केपी ओलीलाई कारवाही गर्न माग गर्दै उजुरी कोरोना सङ्क्रमणबाट थप बत्तिसजनाको मृत्यु तिन हजार पाँच सय चालिसजना सङ्क्रमित व्यक्तिगत रूपमा गरिने कोरोना परीक्षण रिपोर्टको नतिजा पठाउन स्वास्थ्य मन्त्रालयको अपिल हराएको खोप खोज्न छानबिन समिति गठन दुई हप्ताभित्र प्रतिवेदन पेस गर्नुपर्ने पर्यटन मन्त्री आलेको नजर गुहेश्वरी क्षेत्रमा अतिक्रमण गरेर बनाइएका टहरा पन्ध्र दिनभित्र हटाउन निर्देशन दुर्गस्थापाको पैसा गीतको तीव्र विरोध सुरु कारवाही गर्न माग भिजिट भिसामा दुबई पुगेका युवाहरूको पीडा कामकाज कब्जा गरी लेबर क्याम्पमा राखेर कुट्छन् एमसिसी रोक्न संसद बैठक स्थगित नारायण हिटीमा शक्ति शक्तिश्राव मुक्ति श्री शिवशक्ति महायज्ञ हुने मनाङको जनसङ्ख्याभन्दा नौ सय सडसठी बढी छन् मतदाता कसरी पत्याउनु तथ्यांक सलमान खानको ब्रान्डिङ कपडा बिङ ह्युमनका नाममा मदिरा धन्दा चारजना पक्राउ राजा महाराजाले चढेका गाडीमा नेताहरूको गिद्धेनजर राय भर जेलमुक्त एक किलो सुन सहित पोखराबाट एकजना पक्राउ नेप्से परिसूचक एक सय पाँच अङ्कले बढ्यो आधा दर्जन कम्पनीको मूल्यमा सकारात्मक सर्किट र हिमपात वर्षा बढ्दै जाने सम्भावना जोगिन चेतावनी जारी सत्तारूढ गठबन्धनमा मिलिनियम च्यालेन्ज कम्प्याक्ट एमसिसी पारित गर्ने सहमति भएको छ प्रधानमन्त्री शेरबहादुर देउवा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एकीकृत -एक समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालबीच राष्ट्रिय हित प्रतिकूल नहुने गरी सम्झौता सदनबाट पारित गराउने सहमति भएको हो प्रधानमन्त्री देउवाले लामो समयदेखि एमसिसी पारित गराउने विषयमा सत्ता गठबन्धनमा आबद्ध दलहरूको साथ खोजिरहनु भएको थियो शनिबार मात्र स्थानीय निर्वाचन जेठभित्र गर्न गठबन्धनले सरकारलाई सुझाव दिएको थियो शनिबार साँझको बैठक अघि नै शीर्ष तीन नेताहरू बिच एमसिसी बारे सहमति बनेको बताइन्छ देउवा प्रचण्ड र नेपाल बिच शुक्रबार बिहान बालुवाटारमा छलफल भएको थियो शनिबार बिहानको गठबन्धन समन्वयन समितिको बैठकमा स्थानीय निर्वाचनबारे छलफल भए पनि समितिको बैठक लगत्तै देउवा प्रचण्ड र नेपाल छुट्टै बैठकमा बस्नुभएको थियो सो बैठकमा गठबन्धनका संयोजक समेत रहनुभएका कङ्ग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेललाई पनि बोलाइएको थियो गठबन्धनका एक शीर्ष नेताका अनुसार चारजना नेताहरूबीच एमसिसी पारित गर्ने सैद्धान्तिक सहमति बनेको छ एमसिसी पारित गर्न तयार भए पनि माओवादी अध्यक्ष पुष्पकमल धाल प्रचण्ड र नेकपा यसका अध्यक्ष नेपालले दस जति पर्खन प्रधानमन्त्री शेरबहादुर देवासँग समय मागेका थिए माओवादी र नेकपा यसले पार्टीभित्र आन्तरिक सहमति जुटाउन समय माग गरेका हुन् यही कारण प्रतिनिधि सभाको कार्यसूची समेत सार्वजनिक भइसकेको आइतबारको बैठक दस दिनका लागि सारिएको गठबन्धनका एक शीर्ष नेताले बताएका छन् प्रमुख विपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्री सामु सभामुख अग्नि सापकोटालाई हटाए प्रतिनिधि सभाको अवरोध खोल्ने र मिलिनियम च्यालेन्ज कम्प्याक्ट एमसिसी अनुमोदन गर्न सघाउने प्रस्ताव गरेको खुलेको छ नेपाली कङ्ग्रेसका सभापति समेत रहनुभएका प्रधानमन्त्री शेरबहादुर देउवा ओलीलाई भेट्न चौबिस पुस्टमा उहाँकै निवास बलकोट पुग्नु भएको थियो ओलीलाई विस्थापित गरेर देउवा प्रधानमन्त्री भएपछि उहाँहरूबीच पहिलोपटक औपचारिक भेट करिब एक घण्टा चलेको थियो त्यो भेटमा प्रधानमन्त्री देउवाले संसद अवरोध खोल्न र एमसिसी अनुमोदनका लागि सहयोग माग्नु भएको थियो प्रधानमन्त्री शेरबहादुर देवालले हालै मात्र गठबन्धनका केही शीर्ष नेताहरू र पार्टीका आफू निकट नेताहरूलाई बताए अनुसार ओलीले सभामुख हटाए संसद अवरोध खोल्ने र एमसिसी पास गर्न पनि सघाउने जवाब दिनुभएको छ केपीजीले सभामुखलाई हटाऊ त्यसमा तपाईँले गठबन्धनका अरू नेतालाई सहमत गराउनुहोस् एमसिसी पास गर्न म समर्थन गर्छु भन्नुभएको छ प्रधानमन्त्रीको ब्रिफिङ सुनेका कंग्रेसका एक नेताले भन्नुभयो प्रधानमन्त्री शेरबहादुर देउवा सुरुदेखि एमसिसी संसदबाट अनुमोदन गर्ने पक्षमा हुनुहुन्छ तर सत्ता गठबन्धनमा सहमति जुटाउन सक्नु भएको छैन खासगरी नेकपा माओवादी केन्द्र र एकेकी के समाजवादीका नेताहरू यथास्थितिमा एमसिसी संसदबाट पारित गर्न तयार देखिएका छैनन् तर केपी शर्मा ओलीले सभामुख हटाए वा सत्ता गठबन्धन टुटाए सघाउने वचन दिएका कारण प्रधानमन्त्री शेरबहादुर देउवा फेरि एमसिसी अनुमोदन गर्ने प्रयत्न गर्न थाल्नु भएको छ प्रधानमन्त्री शेरबहादुर देवालले प्रतिनिधि सभाको चालु अधिवेशनबाटै अमेरिकी सहयोग सम्बन्धी परियोजना मिलिनियम च्यालेन्ज कम्प्याक्ट एमसिसी पारित गर्नै पर्ने बाध्यतामा आफू रहेको बताउनु भएको छ उहाँले एमसिसी पास नभए पाँच दलीय गठबन्धन टुट्ने चेतावनी समेत दिनुभएको छ सा। शनिबार साँझ सत्तारूढ पाँच दलको बैठक राखेर रा, स्थानीय निर्वाचन जेठमा गर्ने सहमति जुटाउनु भएका प्रधानमन्त्री शेरबहादुर देउवाले लगत्तै एमसिसीबारे छलफल गर्नुभएको थियो बालुवाटारमा भएको छलफलमा राष्ट्रिय जनमोर्चा बाहेक चार दलका शीर्ष नेताहरू र कार्यदलका सदस्यहरू झलनाथ खनाल नारायण काजी श्रेष्ठ र ज्ञानेन्द्र बहादुर कार्की रहनु भएको थियो बैठकमा नेपाली कङ्ग्रेसका सभापति समेत रहनुभएका प्रधानमन्त्री देउवाले एक फेब्रुअरीसम्म अनुमोदन नगराए अमेरिकाले एमसिसी परियोजना फिर्ता लैजाने भन्दै संसदबाट अनुमोदन गर्नुपर्ने बताउनु भएको थियो फेब्रुअरी एकमा एमसिसी अनुमोदन गराउन अमेरिकाले म्याद दिएको कुरा प्रधानमन्त्रीले सुनाउनु सुनाउनुभयो एमसिसीका अध्ययन कार्यदलमा रहनुभएका एकीकृत समाजवादी सम्मानित नेता जलनाथ खनालले भन्नुभयो त्यसभित्र तिमीहरूले गर्यौ भने गऱ नभए हामी फिर्ता लान्छौ भनिया छन् भनेर प्रधानमन्त्रीले भन्नुभएको थियो उहाँले एमसिसी पास गर्नै पर्ने भएकाले सहयोग गर्न अरू दलका नेताहरूसँग आग्रह गर्नुभएको थियो तर माओवादी केन्द्र र एकीकृत के समाजवादीका नेताहरू यसमा सहमत भएनन् कार्यदलमा रहेका माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठले यही अवस्थामा संसदबाट एमसिसी सम्झौता अनुमोदन गर्न नसकिने बताउनु भएको छ जवाफमा प्रधानमन्त्री देवाले संसदमा प्रस्ताव पेश गर्ने अडान मात्रै लिनु भएन तपाईँहरूलाई मन लागे भोट हाल्नुहोस् मन नलागे नहाल्नुहोस् भनेर भन्नुभएको छ प्रधानमन्त्री ज्यू अलिकति दबावमा देखिनुहुन्थ्यो उहाँले एमसिसी यही अधिवेशनबाट पारित गर्नुपर्छ नत्र भने गठबन्धन टुट्छ भन्नुभयो हामीले पनि एमसिसीमा एमाले अध्यक्ष ओलीसित मिल्नु छ भने मिल्नु पास गर्नु त्यसरी जालझेल गरेर गठबन्धन जोगाउनु पनि छैन भन्यौं एक सहभागिका अनुसार बैठकमा शीर्ष नेताहरू बीच केही बेर चर्किने भएको थियो हिजोको घम्सा घसी देख्दा त एमसिसीकै कारण गठबन्धन नै टुट्छ कि जस्तो पो देखिन्छ गठबन्धन नै सङ्कटमा पर्ने देखेपछि माओवादी र एकेकृत एक समाजवादीका नेताहरूले सभामुख मार्फत दस दिन संसद बैठक स्थगित गराएका छन् माघ सोह्र गते बोलाइएको प्रतिनिधि सभाको बैठक सङ्घीय संसद सचिवालयले शनिबार साँझ नै सूचना जारी गरेर दस दिन स्थगित गरेको थियो अब संसद बैठक दस दिन स्थगित गरौं यही बीचमा फेब्रुअरी एक पनि जान्छ के के हुँदो रहेछ हेरौँ भनेर हामीले संसद बैठक दस दिनपछि सार्यौं एक समाजवादीका नेता खनालले भन्नुभयो उहाँले यही अवस्थामा एमसिसी अनुमोदन नहुने पनि बताउनु भयो एमसिसीमा क्रविधि आपत्तिजनक कुराहरू छन् नसचेसम्म अनुमोदन हुँदैन बालुवाटार स्रोतका अनुसार प्रधानमन्त्री देउवाले गठबन्धन टुट्दा आउँदै गरेको चुनावमा आफैलाई घाटा पर्ने सम्भावना देख्नु भएको छ त्यसैले एमसिसी पनि अनुमोदन गराउने र स्थानीय निर्वाचनसम्म गठबन्धन पनि जोगाएर जाने पक्षमा हुनुहुन्छ यो पार्टी पार्टीको कुरै होइन नेताहरूले गर्दा नमिलेको मात्रै हो बालुवाटार स्रोतले भन्यो एक, एक समाजवादीका झलनाथ खनाल माओवादीका नारायण काजी श्रेष्ठ मात्रै अलिकति लचक भए धेरै कुरा मिल्छ श्रेष्ठ र खनाल दुवै सत्ता गठबन्धनले गरेको एमसिसी परियोजनाबारे अध्ययन गर्न बनेको कार्यदलमा छन् दुई नेता गठबन्धन जोगाउने शर्तमा एमसिसी अनुमोदन गर्न तयार भए भने संसदबाट सङ्कल्प प्रस्ताव पा पारित गर्न प्रधानमन्त्री शेरबहादुर देउवा सहमत हुनुभएको छ देउवाले शनिबार बिहान पनि श्रेष्ठ र खनालसँग एमसिसी अनुमोदन गर्ने विषयमा नै सम्वाद गर्नुभएको थियो तर दुवै नेताबाट सकारात्मक जवाफ नपाएकाले प्रधानमन्त्री देउवाले एमालेको साथ लिएर भए पनि एमसिसी अनुमोदन गराउन छलफल थालेको निकट नेताहरूको भनाइ छ उन्तिस असारमा प्रधानमन्त्री भएपछि एमसिसी अनुमोदन गराउन देउवाले यो तेस्रो जमर्को गर्नुभएको हो नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई कारवाहीको माग गर्दै जिल्ला प्रशासन कार्यालय भक्तपुरमा उजुरी परेको छ ओलीलाई संक्रामक रोग एन दुई हजार बिस बमोजिम कारवाही गर्न माग गर्दै अभिजित अधिकारी र वीरेन्द्र मडैले उजुरी दिनुभएको हो पूर्व प्रधानमन्त्री समेत रहनुभएका ओलीले आफू कोभिड संक्रमित हुँदाहुँदै माघ दस गते एमालेको भातृ संगठन युवा सङ्घले आयोजना गरेको रक्तदान कार्यक्रममा सहभागी भई कोरोना संक्रमण फैलाउने काम गरेको आरोप उजुरीमा लगाइएको छ आफू कोरोना संक्रमित भई जानी जानी सार्वजनिक स्थलमा गई अन्य व्यक्तिसँग सम्पर्कमा आई कोरोना संक्रमण फैलाउने कार्य गरी संक्रामक रोग एन दुई विपरीत कार्य गरेकाले निज केपी शर्मा ओलीलाई कानून बमोजिम आवश्यक कार्यवाही गरिपा निज केपी शर्मा ओलीको उक्त उपस्थिति र भाषणले समाजमा कोरोना संक्रमण फैलाउनुमा साथै आम जनमानसमा कोरोनाको कहर सामान्य रुगाखोकी मात्र भएको भ्रमित अवस्था सिर्जना गर्न सक्ने भएकाले आवश्यक कार्यवाही नभएमा अरू कोरोना संक्रमितले समेत कुनै मापदण्ड पालना नगरी आफूलाई आइसोलेट नगरी समाजमा जनसङ्क्रमण बढाउन सक्ने देखिन्छ अझ संक्रमण बढाउन सक्ने देखिन्छ उजुरीमा भनिएको छ कोरोना संक्रमणबाट थप जनाको मृत्यु भएको छ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयकै प्रवक्ता डाक्टर सङ्गीता मिश्रका अनुसार पछिल्लो चौबिस घन्टामा मृत्यु हुने र यसअघिको तथ्याङ्कमा छुटेका समेत गरी मृतक सङ्ख्या बत्तीस रहेको जानकारी दिनुभएको छ उहाँका अनुसार वीरेन्द्र सैनिक अस्पतालबाट आइतबारसम्म जनाको मृत्यु भएको तथ्याङ्क प्राप्त भएको छ त्यस्तै माघ तेह्र गतेदेखि ते सोह्र गतेसम्म विभिन्न अस्पतालमा बिसजनाको मृत्यु भएको मन्त्रालयको भनाइ छ त्यस्तै पछिल्लो चौबिस घण्टामा थप तिन हजार पाँच सय चालिसजनामा कोरोना भाइरस सङ्क्रमण पुष्टि भएको छ हाल देशमा तिरासी हजार नौ सय निरान्सौ सक्रिय सङ्क्रमित छन् भने छ हजार तिन सय उन्साठी जना सङ्क्रमण मुक्त भएका छन् स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले व्यक्तिगत रूपमा कोभिड उन्नाइस विरुद्धको परीक्षण गराएको रिपोर्टको नतिजा सार्वजनिक निकायलाई जानकारी गराउन सम्बन्धित पक्षसँग अपिल गरेको छ इपिडर्मियोलोजी तथा रोग नियन्त्रण महाशाखाका डाक्टर डा कृष्ण पौडेलले आइतबार एक सूचना जारी गर्दै कोरोना महामारीको व्यवस्थापनका लागि सङ्क्रमितहरूको एकिन तथ्याङ्क प्राप्त हुनु आवश्यक रहेको भन्दै त्यस्तो निर्देशन दिनुभएको हो राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाबाट सूचीकृत किटहरू प्रयोग गरी प्रयोगशाला बाहिर हुने कोभिड उन्नाइस परीक्षणको नतिजाको जानकारी सरकारी निकायलाई गराउन मन्त्रालयले अपिल गरेको छ मन्त्रालयले कोरोना परीक्षण गराउने सङ्घ संस्था निकाय नियोग र सर्वसाधारणका लागि फरक फरक ढाँचा तयार गरी परीक्षणको रिपोर्टको नतिजा पठाउन भनेको छ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कोभिड उन्नाइस विरुद्धको चौबिस लाख डोज खोपको तथ्याङ्क नभेटिएको विवरण खोज्नका लागि समिति गठन गरेको छ स्वास्थ्य मन्त्री विनोद खतिवडाले मन्त्रालयका प्रमुख विशेषज्ञ डाक्टर गुडराज लोहनीको संयोजकत्वमा पाँच सदस्यीय छानबिन समिति गठन गर्नुभएको हो छानबिन समितिमा मन्त्रालयका प्रमुख विशेषज्ञ डाक्टर लोहोनी सहित प्रमुख जनस्वास्थ्य प्रशासक यशोदा अर्याल उपसचिव अनिल थापा उपस्वास्थ्य प्रशासक डाक्टर अभियान गौतम र सदस्य सचिवमा वरिष्ठ स्वास्थ्य प्रशासक डाक्टर गुडनिधि शर्मा भएको छ संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेले गुहेश्वरी क्षेत्रमा अतिक्रमण गरेर निर्माण भएका टहरा पन्ध्र दिनभित्र हटाउन निर्देशन दिनुभएको छ आइतबार पशुपति क्षेत्रको स्थलगत अनुगमन गर्दै मन्त्री आलेले पशुपति क्षेत्रभित्र पर्ने गुहेश्वरीमा निर्माण गरिएको टहरा पन्ध्र दिनभित्र हटाउन निर्देश पन्ध्र दिनभित्र हटाउन निर्देशन दिनुभएको हो अनुगमनका क्रममा आलेले पशुपति मन्दिर क्षेत्र बनखाली गुहेश्वरी लगायतका क्षेत्रमा पुग्नुभएको थियो सोक्रममा उहाँले पशुपति क्षेत्रभित्र निकै विकृति देखिएको बताउनुभयो पशुपति विकास कोषका एसईका पदाधिकारीहरूले मनोमानी ढङ्गले काम गरेको पाइएको भन्दै मन्त्रीआले अब यसलाई सुधार गर्ने प्रतिबद्धता जनाउनु भएको छ उहाँले पशुपतिमा फुल रुद्राक्ष बिक्रीका लागि छुट्टै स्थान बनाइए पनि धर्मालम्बीलाई अप्ठ्यारो हुने गरी सडकमा नै फुलमाला बिक्री गरिएको पाइएकाले यसलाई पनि व्यवस्थित गरिने जानकारी दिनुभयो उहाँले पशुपति क्षेत्रमा निशुल्क गाई पालनका लागि स्थान प्रति पनि आपत्ति जनाउनु भएको छ गायक दुर्गेश थापाले शुक्रबार युट्युब मार्फत सार्वजनिक गरेको नयाँ गीत पैसा पनि विवादमा पर्ने देखिएको छ छाडा शब्द प्रयोग गरेर बनाइएको उक्त गीतको सामाजिक सञ्जालमा तीव्र विरोध सुरु भएको छ विशेष गरी नारीलाई पैसासँग तुलना गरिएको भन्दै आक्रोश पोखिएको छ महिला नेता तथा अभियन्ताले उनलाई कारवाही गर्नुपर्ने माग गरेका छन् अखिल क्रान्तिकारीकी केन्द्रीय सदस्य साया किरण लेख्नुहुन्छ नारीलाई पैसासँग तुलना गर्ने अझै आफूलाई आफैले नारीवादी घोषणा गर्नेहरू त्यहीँ रमाउँदैछन् ची, ची, ची। कलाकार भनेको के केथा यो अश्लील मान्छेलाई यस्ता कलाकार बनाउँदालाई अझै वा वा गर्नेहरू कुन दर्जाका मान्छे हुन् यसलाई जहाँ भेटिन्छ त्यही दनक दिनुपर्छ परेको बेहोर्न तयार यस्तै महिला अधिकारवादी सावित्री सुवेदीले लेखेकी छन् नारीलाई पैसासँग तुलना गर्ने यो गनाउने बोकालाई तुरुन्तै कारवाही गर महिला हिंसा अन्त्य गर जय नारी बिच बिचमा बोलको तीज गीत गाएपछि हिट भएका दुर्गेश तिहार गीत डन आयो डनमा प्रयोग गरिएका शब्दले त उनलाई प्रहरी कार्यालयमा पुर्याएको थियो यो पछिल्लो गीत पैसामा त उनले निकै आपत्तिजनक शब्द प्रयोग गरेका छन् केही दिनअघि तनहुका श्रीराम राणाभाटले श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री किसान श्रेष्ठलाई दुबईबाट फोन गरे उनी आफू दुवैमा अल्पत्र परेपछि उद्धारका लागि मन्त्री श्रेष्ठलाई गुहारे त्यसपछि मन्त्रालयको पहलमा बुधबार उनी नेपाल आइपुगे झापाका खगेन्द्र लम्साल मार्फत उनी तिन महिना पहिले भिजिट भिसामा दुबई पुगेका थिए आकर्षक जागिरको प्रलोभन देखाएर रा खगेन्द्रले राणाभाटबाट खगेन्द्रले राणाभाटबाट एक लाख सत्तरी हजार रुपियाँ लिएका थिए उनी दुबईको एयरपोर्टमा पुग्ने बित्तिकै कोही अपरिचित मान्छेले राणा भाटलाई रिसिभ गरे त्यसपछि उनको पासपोर्ट डकुमेन्ट र रुपियाँ डलर मागेर लगियो राणा भाटलाई लागेको थियो सिधै काम गर्ने ठाउँमा लगिँदैछ तर अपरिचितले उनलाई दुबईस्थित एक लेबर क्याम्पमा लगेर रा राखे राणा भाटका अनुसार तिन महिनासम्म काम लगाइदिने भन्दै उनलाई आश्वासन दिएर रा त्यहाँ राखियो विभिन्न प्रलोभन र जागिर दिलाउने आश्वासनमा परेर दुबई पुग्यो लेबर क्याम्पमा तिन महिनासम्म काम नलगाएर बन्दक बनाएर रा रा राखियो लामो समय काम नपाउँदा पटक पटक हारगुहार आर गऱ्यौँ तर टार्ने काम मात्रै भयो पशु सरह व्यवहार गरियो कुटपिट दुर्व्यवहार सबै सहनु पर्यो र प्रमाण पनि जफत गरियो उनले पटक पटक नेपालबाट जाँदा दुबई एयरपोर्टमा बुझाएको पासपोर्ट डकुमेन्ट र डलर फिर्ता मागे तर लेबर क्याम्पमा बन्दक बनाएर राखियो कुटपिट गर्ने खाना नदिने कोठामा थुनेर राख्ने र रा ज्यान मार्ने धम्की दियो उनलाई राखिएको दुबईको उक्त लेबर क्याम्पमा अहिले पनि हजारौँ नेपालीहरू अल्पत्र परिरहेका छन् ओखलडुङ्गाका भुवन खड्काको पीडा पनि उस्तै छ उनी दुई लाख सत्तरी हजार रुपियाँ बुझाएर दुबई गएका थिए उनलाई पनि आकर्षक तलबको प्रलोभन देखाइएको थियो तर उनी केही दिनअघि खाली हात नेपाल फर्किएका छन् गाउँमा ऋण निकालेर श्रम स्वीकृति लगायतको प्रक्रिया पुरा नगरी भिजिट भिसामा दुबई गइयो ज्यान मार्ने धम्कीदेखि विभिन्न किसिमको यातना खेपियो हामी नेपाली हाम्रो नेपाल अभियान मार्फत अहिले नेपाल आइपुग्यौँ तर हामीले जस्तै हजारौँ नेपाली दाजुभाइहरू यातना खेपेर लेबर क्याम्पमै अलपत्र परिरहेका छन् उनीहरूको पनि उद्धार होस् तनौखे रामराज सुनार पनि दुई लाख बिस हजार रुपियाँ तिरेर भिजिट भिसामा दुबई पुगेका थिए उनी पनि रोजगारीको साटो पीडा र ऋण बोकेर घर फर्किएका छन् उनलाई रोजगारीका लागि भिजिट भिसामा जान पीडा बल्ल महसुस भएको छ दुवै पुग्ने बित्तिकै हामीसँग भएका सबै प्रमाणहरू खोसिन्छ र हामी पासपोर्ट प्रमाणपत्र र रुपियाँ विहीन हुन्छौं त्यसपछि त्यहाँका विभिन्न लेबर क्याम्पमा यातना दिएर राखिन्छ जति प्रयास गर्दा पनि काम पाइँदैन काम मिलाइदिने शर्तमा गएको उल्टै ज्यान मार्ने धम्की दिन्छन् उनले आफ्नो अनुभव सुनाए केही महिना पहिले भक्तपुरका प्रदीप कण्ड बेरीले भिजिट भिसामा दुबई गएर काम पाउने शर्तमा कमल उपाध्यायलाई एक लाख रुपियाँ बुझाएका थिए तर उनलाई विदेश नै पठाइएन अहिले उनी आफ्नो एक लाख रुपियाँ असुल गर्न श्रम मन्त्रालयमा धाइरहेका छन् मैले कमल उपाध्यायलाई एक लाख रुपियाँ बुझाएको थिएँ मलाई विदेश पनि पठाइएन मेरो रुपियाँ पनि फिर्ता भएन विदेश नपुगी नेपालमै ठकिएँ यता खोटाङका नवराज खड्काले तिन लाख तिस हजार रुपियाँ कमल प्याकुरेललाई बुझाएर दुबई गएका थिए तर उनले पनि दुबई गएको महिनौसम्म काम पाएनन् दुबई गएर काम पाउन धेरै सङ्घर्ष गरे तर काम लगाइएन मलाई लेबर क्याम्पमै राखियो प्रलोभन मात्रै देखाइयो नवराजले आफ्नो पासपोर्ट डकुमेन्ट माग्दा केही दिनमा काम लगाइदिने आश्वासन दियो त्यहाँ अल्पत्र परेपछि उनी चार महिनासम्म प्रताडित बने अहिले उनी उद्धार मार्फत फर्किएका हुन् रितो हात फर्किएका उनलाई अब पहिले जाँदा साहुबाट लिएको ऋण कसरी तिर्ने भन्ने चिन्ता छ त्यस्तै चितवनका जय माडेश तामाङ तीन लाख अस्सी हजार रुपियाँ बुझाएर अमित भुसाल मार्फत भिजिट भिसामा विदेशिएका थिए तामाङले विदेशमा रोजगारीको साटो कमल उपाध्यायबाट कुटाई मात्र खाएनन् ज्यान मार्ने धम्की समेत खेपे लेबर क्याम्पमा कमल उपाध्यायले बेल्ट नै बेल्टले हाने ज्यान मार्ने धम्की समेत दिए अन्तिममा रितु हात नेपाल फर्कनु पर्यो अब हाम्रो रुपियाँ असुल हुनुपर्छ गोर्खाका दिलीप विश्वकर्माले लेबर क्याम्पमा खाना नपाएर काम नपाएर भौतारिनु परेको सुनाए लेबर क्याम्पमा बन्दक बनाएर राखियो खाना पाएनौँ पानी पाएनौं काम पनि पाएनौँ अल्पत्र पर्यौँ यस्तो दुर्व्यवहार कसैले पनि भोग्न नपरोस् यी त केही प्रतिनिधि पात्रका व्यथा मात्रै हुन् यी सबैजनाले विभिन्न यातना खेपेर स्वदेश फर्कनु परेको छ यसरी यातना सहेर आएकाहरूका अनुसार करिब चालिस हजार नेपाली भिजिट भिसामा दुबईमा छन् जसमध्ये दस जनाले मात्रै काम पाएका छन् बाँकी तीस हजार नेपाली दुबईका विभिन्न सातवटा लेबर क्याम्पमा अल्पत्र परिरहेका छन् अल्पत्र मध्ये कोही टिप्परमुनि सुतिरहेका छन् त कोही भोकभोकै लेबर क्याम्पमा भौतारिरहेका छन् श्रम मन्त्री कृष्णकुमार श्रेष्ठले यस विषयमा मन्त्रालयको गम्भीर ध्यानाकर्षण भएको बताउनु भएको छ अमेरिकी सहयोग सम्बन्धी सम्झौता मिलिनियम च्यालेन्ज कम्प्याक्ट एमसिसीलाई संसदमा अगाडि बढाउनबाट रोक्न आइतबारका लागि तय भएको प्रतिनिधि सभाको बैठक स्थगित गरिएको छ प्रतिनिधि सभाको बैठक आइतबार दिउँसो एक बजेका लागि तय गरिएको थियो बैठकको एजेन्डा तय गर्न सभामुख अग्निप्रसाद सापकोटाले आइतबार बिहान साढे बजे कार्य व्यवस्था परामर्श समितिको बैठक पनि बोलाउनु भएको थियो सङ्घीय संसद सचिवालयका महासचिव भरतराज गौतमले शनिबार अपरान्न पाउने पाँच बजे साँझ नै प्रतिनिधि सभा को सम्भावित कार्यसूची सार्वजनिक गरेका थिए तर त्यति तयारी गरे पनि शनिबार साँझ प्रतिनिधि सभाको बैठक मार्क छब्बिस गतेसम्मलाई स्थगित गरियो सङ्घीय संसद सचिवालयले जारी गरेको सूचनामा कोरोना महामारीको जोखिम कायमै रहेको भन्दै बैठक स्थगित गरेको उल्लेख गरिएको छ तर शनिबार साँझ सत्तारूढ गठबन्धनको बैठक र त्यहाँ भएको छलफलपछि बैठक स्थगित गरेको गठबन्धनका नेताहरू बताउँछन् गठबन्धनका नेताहरूका अनुसार आइतबारकै बैठकमा एमसिसी सम्झौता अगाडि बढाउने प्रधानमन्त्रीको चाहनालाई रोक्नका लागि संसद बैठक स्थगित गरिएको हो आगामी माघ उन्नाइस गतेदेखि नारायणहिटी दरबार सङ्ग्रहालयभित्र सतिश्राव मुक्तिश्री शिवशक्ति महायज्ञ सञ्चालन हुने भएको छ माघ उन्नाइस गतेसम्म दरबार सङ्ग्रहालयको कोठामा महायज्ञ गर्न लागि आयोजकले बताएका छन् हजुरलाई नमस्ते परोपकारी अभियान र झापाको सतीश्राव मोच्छ धामले महायज्ञ गर्न लागेको महायज्ञको मूल आयोजक समितिका संयोजक ताराबहादुर कुँवरले जानकारी दिनुभयो महायज्ञ सञ्चालनका लागि नारायणहिटी दरबार सङ्ग्रहालय तथा गणतन्त्र स्मारक व्यवस्था तथा सञ्चालन समितिले अनुमति दिइसकेको पनि कुँवरले बताउनुभयो समितिका अध्यक्ष तथा पर्यटन मन्त्रालयका सचिव तथा समितिका अध्यक्ष महेश्वर नेौपाको अध्यक्षतामा पुष बाह्र गते बसेको बैठकले नारायण हिटीभित्र महायज्ञ लगाउने प्रस्तावलाई स्वीकृत गरेको थियो केन्द्रीय तथ्याङ्क विभागले सार्वजनिक गरेको प्रारम्भिक विवरण अनुसार हिमाली जिल्ला मनाङको जनसङ्ख्या सबैभन्दा कम छ विभागको प्रारम्भिक विवरण अनुसार यहाँको जनसङ्ख्या छप्पन्न सय पैँतालिस रहेको छ सा। अहिले सार्वजनिक भएको तथ्याङ्क विक्रमसम्मत दुई हजार चौरात्तरको चो। मतदाताको जनसङ्ख्याभन्दा कम देखिएको हो दुई हजार जनगणनामा यहाँ पाँच हजार नौ सय जनसङ्ख्या थियो भने विक्रमसम्म चौरात्तरको जनसङ्ख्याभन्दा अहिलेको सङ्ख्या दुई सय पचपन्नले घटेको देखिएको छ उक्त अनुसार जिल्लाको जनसङ्ख्याभन्दा मतदाता सङ्ख्या भने बढी देखिएको छ नेपालमा रक्सीको अवैध कारोबार गरेको आरोपमा प्रहरीले चारजनालाई पक्राउ गरेको छ भारतबाट मदिरा चोरी पैठारी गरी नेपालमा अवैध कारोबार गर्दै आएका पर्सा गादी घर भई हाल बुढा नीलकण्ठ बस्ने सन्तोष चन्द्र बखरेल कागेश्वरी मनहरा काठमाडौँका शैलेश पन्त पर्सा सुवर्णपुर घर भई हाल हाडी गाउँ बस्ने रबिन पाखरिन सरलाई बरह थवा घर भई हाल चाबाबाइल बस्ने नारायण प्रसाद घिमिरेलाई महानगरीय प्रहरी अपराध महाशाखाले पक्राउ गरेको हो महाशाखाले पक्राउ गरिएकाहरूको साथबाट रेड लेभल ब्ल्याक लेभल एप्सुलेट भोर्डका लगायतका मदिराहरू बरामद गरिएको छ उनीहरूले भारतबाट चोरी पैठारी गरी नेपाल ल्याई बिक्री वितरण गर्दै आएका थिए प्रहरीले उनीहरूले अवैध रूपमा मदिरा बिक्री वितरण गरिरहेको भन्ने गोप्य सूचनाका आधारमा महाशाखाको टोलीले उनीहरूलाई काठमाडौँका विभिन्न स्थानबाट पक्राउ गरेको हो पक्राउ परेका उनीहरूमाथि प्रारम्भिक अनुसन्धान भइरहेको छ प्रारम्भिक अनुसन्धानपछि पछि उनीहरूलाई आइतबार थप अनुसन्धान तथा कार्यवाहीका लागि राजस्व अनुसन्धान विभाग हरिहर भवन ललितपुर पठाइएको छ यस प्रकरणका मुख्य नायक हुन् सन्तोष चन्द्र बखरेल उनी बलिउडका सुपरस्टार सलमान खानको ब्रान्डिङ कपडा बिङ ह्युमनको पसल सञ्चालन गर्दै आएका छन् यस पनिले बालबच्चा तथा अनाथलाई सहयोग गर्दै आएको छ काठमाडौँको पुरानो बानेश्वरको एक पसलमा एक ग्राहकले रेड लेभल रक्सी खरिद गर्ने क्रममा राजस्व विभागको अन्तशुल्कको स्टिकर टाँसेको नपाएपछि उनले प्रहरीलाई खबर गरेका थिए त्यसपछि प्रहरी उक्त पसलमा गएर जाँचबुझ गर्दा भारतबाट अवैध रूपमा मदिरा ल्याई बिक्री वितरण गरेको खुलेको थियो मङ्सिर उन्नाइसमा प्रहरीले यस प्रकरणका मुख्य अभियुक्त बखरेललाई उनकै पसलबाट हुन्डी कारोबार गरेको आशंकामा छापा मारेको थियो पसलमा छापा मार्दा स्रोत नखुलेको उनसत्तरी लाख पचास हजार रुपियाँसहित उनी पक्राउ परेका थिए त्यसपछि बखरेलसँगै उनीहरूसँग सम्पर्कमा रहेकाहरू पक्राउ पर्न थाले अन्तत प्रहरले उनीहरू सबैको घर र गोदामबाट अन्तशुल्क नटासिएको नक्कली दुई सय छ्यानब्बे कार्टुन मदिरा बरामद गर्न सफल भएको हो नेपाली इतिहासले नासोका रूपमा छोडेका अधिकांश ऐतिहासिक वस्तु नाश हुने क्रममा छन् आफूलाई राजा भएको भ्रम छर्न कतिपय राजाले महाराजा चढेका गाडी नै हत्याएका छन् चल्ने गाडी नेताका घर घर पुगेका छन् भने नचल्ने अवस्थाका गाडी सङ्ग्रहालयमा पुगेका छन् तर यस्ता ऐतिहासिक सवारी साधनको संरक्षणका लागि प्रभावकारी काम हुन सकेको छैन राजा त्रिभुवनको पालादेखिका गाडी कोही शीतल निवासमा त कोही सरकारका भूतपूर्व मन्त्रीहरूले चलाउँदै आएका छन् केही समयअघि नारायण हिटी सङ्ग्रहालयको पहलमा केही गाडी त फर्काइयो यद्यपि संरक्षण नहुँदा ती गाडी घामपानीमा दिनानुदिन जीर्ण बन्दै गएका छन् ती गाडीहरू कोही बेलायतबाट त कोही अमेरिका र जर्मनीबाट समेत झिकाइ एका थिए विविध थरी गाडी चढ्ने शोक अनि केही विदेशबाट उपहार स्वरूप ल्याइएका ती गाडीको मोडल पुरानो ढाँचाको र पाठपूर्जा दुर्लभ हुँदा समेत लथालिङ्ग अवस्थामा छोडिएका छन् राजतन्त्रको अन्त्यपछि राजा महाराजाहरूलाई गाली गर्नुमा आफ्नो भलो देखाका नेताहरूको आँखा ती विलासी गाडीमा पर्यो राजा वीरेन्द्र चढ्ने गरेको लेमोजिन कार राष्ट्रपतिको प्रयोगमा छ उपराष्ट्रपतिदेखि तत्कालीन परराष्ट्र मन्त्री सुजाता कोइराला समेतले राजदरबारमा प्रयोग भएका गाडी लानुभयो दर्जनौँ गाडीमध्ये बच्चेकुचेका केही गाडी नारायणहिटी सङ्ग्रहालयमा प्रदर्शनका लागि राखिएका छन् तर केही गाडीलाई भने वर्षौँदेखि व्यवहारिसे अवस्थामा छोडिएका छन् राजा त्रिभुवनदेखिको इतिहास बोकेका कतिपय साही सवारीका रूपमा रहेका गाडीहरूको अवस्था कस्तो छ भन्ने अझै अत्तोपत्तो छैन बाह्रको परवानीपुर एकका उमाशङ्कर रायभर करिब एघार महिनापछि आइतबार जेलबाट मुक्त भएका छन् राजस्व छली मुद्दामा पाटन उच्च अदालतले तोकेको पचहत्तर लाख रुपियाँ धरौटी बुझाउन नसकेर बन्दी जीवन बिताएका उनी सर्वोच्च अदालतले धरौटी रकम पच्चिस हजारमा झारिदिएपछि रिहा भएका हुन् नक्खु कारागारबाट उनलाई हत्कडी लगाएर उच्च अदालत पाटनमा ल्याइएको थियो उच्च अदालत पाटनले नक्कु कारागारलाई उमाशङ्करलाई छुटाउनका लागि भन्दै पत्र काटेको थियो तारिक बुझेपछि उनी छुटेका हुन् उनी जेलबाट छुटे पनि उनले कानुनी झमेलाबाट मुक्त हुन भने लामो समय लाग्नेछ अहिले जेलमुक्त हुनुको अर्थ उनी विरुद्ध उच्च अदालतमा दायर मुद्दाको अन्तिम फैसला नहुन्जेल उनी जेलमा बस्नु परेन भन्ने मात्रै हो उनले सफाई पाइसकेका होइनन् उनले उच्च अदालतबाट मुद्दाको अन्तिम फैसला कुर्नुपर्नेछ त्यसबखत उच्च अदालतले दोषी ठहर गरेमा उनी फेरि जेल बस्नुपर्ने हुन्छ उच्च अदालतबाट सफाई पाइहाले पनि सरकारी वकिलले यस विरुद्ध सर्वोच्च अदालतमा पुनरावेदन गर्ने हुनाले चौबिस वर्षीय उमाशंकरले यो कानुनी झमेलाबाट मुक्ति पाउन अझै केही वर्ष लाग्नेछ अवैध रूपमा लुकाई छिपाई ल्याइएको एक किलो आठ ग्राम सुनसहित पोखराबाट रमेश सुनार पक्राउ परेका छन् काठमाडौँबाट माइक्रोबसमा पोखरा आउने क्रममा पोखरा 30 पावर हाउसबाट शनिबार राति उनी पक्राउ परेका हुन् अवैध रूपमा सुनको ओसार पसार भइरहेको गोप्य सूचनाको आधारमा जिल्ला प्रहरी कार्यालय कास्की र ओडा प्रहरी कार्यालय गगन गौडाबाट संयुक्त टोली खटिएको थियो प्रहरीले माइक्रोमा जाँचका क्रममा रमेशको साथबाट चारपाटे बिस्कुट आकारको सुन बरामद गरेको थियो उनको साथबाट विभिन्न ब्याङ्कका तीन थान चेकबुक समेत प्रहरीले बरामद गरेको छ साताको पहिलो दिन आइतबार सेयर बजारमा उत्साह देखिएको छ कारोबार सुरु भएसँगै बढ्ने क्रममा देखिएको बजार अन्तमा एक सय पाँच अङ्कले बढेर बन्द भयो आइतबार सेयर कारोबार मापक नेप्से परिसूचक एक सय पाँच दशमलव पचपन्न अङ्कले बढेर दुई हजार आठ सय पुगेको छ सा। अघिल्लो साता लगातार घटेको सेयर बजार आइतबार भने सरकारले चुनाव घोषणा गर्ने तयारी गरेको समाचारपछि बढेको अनुमान गरिएको छ कारोबार रकम पनि आइतबार छ अर्ब नाग्यो एक करोड पच्चिस लाख पचपन्न हजार चार सय बत्तीस किता सेयर किनभेज हुँदा सेयर कारोबार रकम छ अर्ब बत्तीस करोड बयालिस लाख चौरात्तर हजार रुपियाँ पुगेको छ बजार उच्च अङ्कले बढ्दा आधा दर्जन कम्पनीको सेयर मूल्य सकारात्मक सर्किट लेभलमा कारोबार भएको छ एकै एक कम्पनीको सेयर मूल्य एकै दिन दस प्रतिशतभन्दा धेरैले घटबड हुँदैन बुधबार सर्किट लेभलमा कारोबार हुनेमा बिन नेपाल लघुवित्त लिबर्टी इनर्जी शिवश्री हाइड्रो पावर नेपाल इन्फ्रास्ट्रक्चर ब्याङ्क बुद्धभूमि हाइड्रो पावर र बरोड भ्याली हाइड्रो पावर नेपालमा पश्चिमी वायुको सामान्य प्रभाव छ मौसम पूर्वानुमान महाशाखाका अनुसार प्रदेश नम्बर एक बागमती र गण्डकी प्रदेशका पहाडी भेगमा आंशिकदेखि सामान्य बदली रही लुम्बिनी र सुदूरपश्चिम प्रदेशका तराईमा हुस्सु हुस्सुकुहिरो लागेको छ महाशाखाले हिजो साँझ छ बजे जारी गरेको मौसम पूर्वानुमान बुलेटिन अनुसार प्रदेश नम्बर एक बागमती गण्डकी र लुम्बिनी प्रदेशमा आंशिकदेखि सामान्य बदली रही देशका बाँकी स्थानमा आंशिक बदली रहनेछ उच्च पहाडी तथा हिमाली भेगका एक दुई स्थानमा हल्का हिमपात हुने सम्भावना रहेको छ त्यस्तै आज राति देशको पहाडी भेगमा सामान्य बदली रही बाँकी स्थानमा आंशिक बदली रहनेछ महाशाखाका अनुसार देशका उच्च पहाडी तथा हिमाली भेगका थोरै स्थानमा हल्का हिमपात हुने सम्भावना रहेको छ